भूत नाच्दैछ पछाडि पछाडि हेलो डल्ली कालो मान्छे आयो कालो मान्छे आयो कालो मान्छे आयो आँखामा त टल्किन्छु त झन् पछाडि त चस्मा लगा न चस्मा लगा किन लाउनु यो भनेको मजाले सुहाउँदो पनि रहेछ मागी खाने जस्तै देखिँदो रहेछ हाँस न नि हाँस र चस्मा त देखिरहेछ ए यता पो रहेछ त म गाना गाइदिउँ मम्मी